सबले भन्छन् भाइरल केटो म इन्टरटेनमेन्ट गर्ने ठिटो म सबको प्यारो हुँ म सानो भाइ लौ त हजुर दर्शन सबैलाई दर्शकबिन हाम्रो साथमा हुनुहुन्छ भाइरल बहार चामलिङ राई र उहाँको साथमा हुनुहुन्छ उनको आमा बुवा अनि हाम्रो समाजसेवी युवा नेता हुनुहुन्छ कुमार राई र कुमार राई सँगसँगै उहाँहरूको चाहिँ भ्रमण आज कति दिन पो भइसक्यो घुमेको तपाईँहरू अस्ति अब कति बिहिबार शुक्रबार शनिबार आज तिन दिन भयो त्यस तपाईँहरू एकदमै रमाइलो यात्रामा हुनुहुन्थ्यो भाइरल भाइ हाम्रो के अरे बहार भाइलाई पनि इलाम घुमाउनु भयो कता कता घुमाउनु भयो हामीले हेरिरहेको थियौँ दैव संजोग तपाईँहरूसँग आज हाम्रो भेट भयो थोरै अन्तर्वार्ता दिनको लागि तपाईँहरूले चाहिँ सहमति जनाइदिनु भयो तपाईँहरूलाई धन्यवाद पनि दिन चाहेँ होइन अब जस्तो म तपाईँलाई सोधेँ तपाईँ घुमाउनको लागि निस्किनु भएको उहाँहरूलाई उहाँहरूको त गीत रेकर्ड पनि तयार हुँदै रहेछ अब स्टुडियोमा आइपुग्नु भयो होइन भाइको गीत नयाँ गीत त अब तपाईँले सुन्नुभयो होइन कस्तो लाग्यो तपाईँलाई चाहिँ अब सर्वप्रथम म सबैजनालाई नेपाली दाजुभाइलाई भाइलाई यति माया गरिदिनु भएको छ यो गीत पनि मैले सुनेको अत्याधिक मार्मिक छ भाइलाई सुहाउने गीत छ भाइको पहिलो गीत छ होइन पहिलो गीतलाई माया गरिदिनुहुन्छ भन्ने म आशावादी पनि छु अब भाइहरूको सपनाको फ्यामिली चाहिँ हर्कसम्मसँग भेट्यो र इलाम घुम्ने भन्थ्यो उहाँहरूलाई तिन दिन मैले घुमाएर अब उहाँहरू घर आज जाँदै हुनुहुन्छ यो गीत एकदम राम्रो छ विनयपूर्वक छ होइन सबै नेपाली दाजुभाइ देश विदेशमा भएकोहरूलाई भाइलाई सपोर्ट गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु हस् धन्यवाद छ म बहार हाम्रो भाइरल भाइको बुवासँग सोध्न चाहेँ तिन चार दिनको यात्रामा तपाईँले कतिको अनुभवहरू केहरू बुटाउनु भयो त हजुर हस् धन्यवाद हजुरलाई यो प्रश्नमा ठिक छ तिन चार दिनको यात्रामा जुन ठाउँमा पुग्यो दमक कुमार राई उहाँलाई सँगै उहाँ पुग्नुभएको थियो होइन हाम्रो घरमा पनि त्यसलाई छोटकरीमा म भन्न चाहन्छु त्यहाँ पुग्दाखेरिमा चाहिँ धेरै कुराहरू सिक्यो उहाँबाट जुन त्यो ठाउँमा त्यति मात्रै होइन रहेछ कि त्यो ठाउँको स्थानीय नेताको भन्दा चाहिँ कम पावर छैन रहेछ होइन उहाँको आफ्नो धेरै दुःख कुराहरू सुनाउनु भयो मलाई देखाउनु भयो मैले यति जग्गा बेचेर चाहिँ यसरी गरेको छु भनेर उहाँले कुनै कमाएर लिएर विदेशबाट कसैको भ्रष्टाचार गरेर चाहिँ त्यो समाजसेवा गर्नुभएको होइन रहेछ यति ठुलो समाजसेवी व्यक्ति चाहिँ लगभग मैले उहाँलाई पहिल्यै नै भेटेको हो यो भन्नुहुन्छ होला उसले डुलायो हिँडायो तर त्यसले त्यसको चाहिँ बढाइ चढाइ गर्दैछ उसले भन्नुहोला तर प्लिज त्यस्तो नसम्झिनुहोस् मैले जस्तो छ त्यस्तै भन्ने हो म कसैले मलाई एक छाक मिठो खानदिँदैमा म त्यसको पछि लाग्ने होइन कसैले मलाई एक चड्कन गालामा हान्दैमा म त्यसको दुश्मनी कहिले पनि बन्दिनँ र मेरो विचारमा चाहिँ उहाँको एकदमै राम्रो भावना विचारलाई चाहिँ म सल्युट गर्न चाहन्छु र उहाँलाई हामीले जति धन्यवाद दिएर पनि सकिँदैन कहाँ कहाँ घुम्नुभयो तपाईँहरू हामी सर्लकै निक्ल्यौँ जुन इलामको कन्याम डाँडामा पुग्यो होइन त्यो डाँडादेखि अनि त्यसपछि त्यो परतिर धेरैवटा डाँडा रहेछ हामी अलिक जाँदा जाँदै टाढो बाटो समयले पनि अलिक छोडिसकेको थियो लगभग हामी डुल्दै जा गयौँ धेरै हेऱ्यौँ त्यो ठाउँमा चाहिँ आनन्द होइन त्यो ठाउँमा चाहिँ डिप्रेसन भएको मान्छेहरू चाहिँ पुर्याएर बस्नुपर्ने रहेछ हर्कसाम्पाङ सरसँग पनि भेट्नु भएछ होइन मेयर साहेबसँग भेट भयो उहाँको अत्यन्तै व्यस्त समयमा हजुरलाई फेरि धन्यवाद दिन चाहन्छु हर्कसाङपाङज्यूलाई उहाँले बाबुसँग भेट भएपछि यति खुसी भएको भन्नुभयो त्यहाँ उसले जनसमुदायहरूले होइन यति टाइम दिनुभयो भनेर बाबुसँग अन्तर्वार्ता अनि हजुरहरूले सारा दर्शकहरूले हेरिसक्नु भएको छ त्यो म हजुरसँग फेरि एकछिनमा जोडिन्छु पहिला म हाम्रो बहार भाइसँग कुरा गरेँ बहार भाइ अनि तिन दिन चार दिन भइसक्यो तपाईँहरू घुम्नुभएको होइन कहाँ कहाँ घुम्नुभयो तपाईँ हामी घुम्यौँ कन्याम अनि उहाँ फन पार्क अनि शनिबारे बजार के भन्छ अनि तपाईँको चाहिँ त्यत्रो घुम्दै गर्दाखेरि यहाँ गीत रेकर्ड पनि भयो होइन गीत रेकर्ड चाहिँ अब आज तपाईँको फाइनल भइसक्यो होइन अब केही दिनपछि तपाईँको मिक्सिङ सबै गरेर रेकर्ड भएर फाइनल भएर निस्किन्छ होला गीत रेकर्ड भइसकेपछि तपाईँलाई चाहिँ अहिले कति आनन्द लागिरहेछ कि अझै अर्को गीत पनि रेकर्ड गरौँ लागिरहेछ आनन्द लागिरहेछ अर्को पनि गर्ने हो तर अहिले यो गीत तयार पार्दै गर्दा तपाईँलाई त गाह्रो भयो होला नि होइन कतिखेर पुरा हुन्छ यो कहिले चाहिँ यो कण्ठ गरिसक्नु कहिले घोकिसक्नु भयो होला होइन प्र्याक्टिस त गर्नु भयो होला त हजुर कति प्र्याक्टिस चाहिँ कुन समयमा गर्नुभयो बिहान बेलुका जति बेला खाली समय हो त्यति बेला ए रटेको रटेकै हजुर
कन्टिन्यू हजुर त्यो तपाईँको घर आएको थियौँ हामी दुई घन्टाको बाटो हिँडेर होइन त्यो जङ्गलतिर जाँदा पनि तपाईँले त्यही गीत रट्नु भयो कि क्या हो रट्दै हिँड्ने फोन त लगिदिनु हो हजुर रट्दै चाहिँ हिँड्ने रटेको जति लय मिलायो अनि आज यहाँ गाउँदाखेरि चाहिँ सरले के भन्नुभयो राम्रो भयो भन्नुभयो कि नराम्रो के भन्नु राम्रै भन्नुभयो राम्रै भन्नुभयो अनि तपाईँ कतिको खुसी हुनुहुन्छ खुसी छु एकदमै खुसी हुनुहुन्छ है चटक्कै नयाँ लुगा लगाएर आउनु भएको छ जुत्ता टाई सुट ढाक्कसँगले है हजुर आज त तपाईँ त हिरो हुनु भएको छ त बेहुला हुनु भएको छ त नि राम्रो भएको बेहुला हुने बेला ए अहिले भएको छैन नि ल ठिक छ इलामको सायरी गाईघाटदेखि गएको मैले चाहे तिम्रो लागि कति हो कति मैले चाहे तिम्रो लागि कति हो कति तर तिमीले चाहेन मेरो लागि एकै रति खुट्टा भयो जुत्ता कति हो कति खतरा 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 अरू अरू पनि छ सायरीहरू अरू पनि छ सानोमा सानो भन्छु ल त ल सानोमा सानो गाईको बाछो बन्चर्सा चढ्दैन सानोमा सानो गाईको बाछो बन्चर्सा चढ्दैन उदयपुरबाट म इलाम घुम्न आएको आज फर्किँदैछु यो ठाउँ के भन्छ इटहरी इटहरी आइपुगेको छु हजुरहरूलाई म मन पर्छ पर्दैन यो त अहिले अहिले बनाएको हो कि के हो होइन तपाईँ त गायक मात्रै होइन के अरे सायरी भन् के अरे भन्ने मान्छे पनि हुनुहुन्छ कि क्या तुरुन्तै पनि रट्नुहुन्छ कि क्या आइहाल्छ त्यस्तो है म यहाँ अब हाम्रो बहार चामलिङ राईको आमासँग जोडिएँ होइन तपाईँ अस्ति यो स्टुडियोमा एकैछिन भेट निस्केर जानुभयो एकदमै हतारमा हुनुहुन्थ्यो तपाईँहरू होइन आज तपाईँको छोराको गीत रेकर्ड फाइनल भइसक्यो होइन रेकर्डिङ त सक्यो बाँकी काम बाँकी नै छ तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ मलाई अब खुसी नै लागिरहेछ भनौँ न खुसी पहिलो गीत अब रेकर्ड हुँदैछ होइन खुसी नै भनौँ न बहार भाइले यसरी गीत गाउँछ होला यसरी रेकर्ड गर्छ होला मेरो छोरो यसरी चाहिँ आउँछ होला भन्ने सोच्नु भएको थियो अब विशेष त मैले खास यस्तो गीत नै रेकर्डिङ गर्ने गर्छ होला भनेर त सोचेको थिइनँ मैले है बिस्तारी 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 यसले हल्का गीत गाउँदै लाँदा लाँदा अब यहाँ हाम्रो आदरणीय हाम्रो राणा मगर दाई हुनुहुन्छ विनोद राणा मगर दाई हुनुहुन्छ उहाँले रिक्वेस्ट राख्नुभयो अनि त्यसपछि हामी एउटा गीत छ हामीसँग रेकर्डिङ गर्नुको लागि भनेर रिक्वेस्ट राख्नुभयो अनि त्यसपछि चाहिँ अनि हामीले पनि हुन्छ नि त अब बात होइन अब सक्छ भनेर हामीले पनि छोडिदियौँ हजुर अनि गीत लेख्नुभयो हाम्रो देवेन्द्रजीले होइन पूर्वाञ्चल यो म्युजिक रेकर्डिङ स्टुडियोमा चाहिँ आज तपाईँको छोराको गीत पनि रेकर्ड भइसक्यो होइन दर्शकवृन्द हाम्रो बहार चामलिङ राईलाई यो कोट पेन अनि यो राम्रो नाना लुगाहरू चाहिँ यहाँ कसले दियो त भनेर चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला यो चाहिँ हाम्रो यहाँ लेख्नु भएको रहेछ यहाँनिर हुनुहुन्छ सेतु प्रकाश राई उहाँले जुत्ता र ज्याकेट दिनुभएको थियो भने विवेक श्रेष्ठ हुनुहुन्छ उहाँले दुई जोडी जुत्ता दिनुभएको छ दमक एकबाट हुनुहुन्छ र आशिष राई हुनुहुन्छ उहाँले पनि कोट पेन्ट सर्ट दिनुभएको है यो कोट पेन्ट सर्ट चाहिँ आशिष राईले दिनुभएको थियो उहाँ चाहिँ दमक सातबाट हुनुहुन्छ अनि देव आङदेम्बे हुनुहुन्छ है उहाँले पनि कोट पेन्ट दिनुभएको छ होइन सिलाउँदै हुनुहुन्छ होइन अब अलिक पछिबाट आउँछ होला त्यो लगाएपछि फेरि भिडियो बनाउँला होइन नयाँ बेहुला भएको बेहुला त भएको छैन हिरो भएको चाहिँ भनौँ न होइन ल पनि पऱ्यो जस्तो छैन इलाममा के मन पऱ्यो इलामको छुर्पी अरे छुर्पी सन्तला सन्तला के मन पऱ्यो जुन अहिले एकदमै सामाजिक सञ्जालमा चाहिँ भाइरल भइरहेको छ होइन के अरे निराकर पाण्डे विदेशमा हुनुहुन्छ होइन अघि टिकटक लाइभमा नि तपाईँलाई एकदमै भा के अरे एकदमै सिरियस भएर चाहिँ उहाँको लागि केही शब्दहरू भन्दै हुनुहुन्थ्यो होइन उहाँको लागि के भन्नुहुन्छ तपाईँ उहाँको आत्माले शान्ति पाओस् होइन हजुर हजुर अनि उहाँ जस्तो नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले त्यस्तो कुरा भोग्न परोस् विदेश गएर त्यसरी चाहिँ भोग्न नपरोस् भन्न चाहनुहुन्छ है एकदमै तपाईँ चाहिँ यो विषयमा चाहिँ एकदमै सिरियस हुनुहुन्छ यो गीत भन्दा यो गीत लेख्ने हाम्रो देवेन्द्रजीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु अझै यो गीत रेकर्डिङ गरेपछि त म अझै भाइरल हुन्छु कि भन्ने चाह छ हजुर होइन अब त तपाईँलाई त कन्सर्टतिर पनि बोलाउँछन् होला प्रोग्राम पनि गर्नुहुन्छ होला बोलाउनु भयो भने तपाईँ नजानु ल
होइन जानुपर्छ ए जानुपर्छ ए ल ठिकै छ अबदेखि चाहिँ हाम्रो बहार चामलिङ राईको लागि पनि कन्सर्टमा कता कता बोलाउँदै गर्दाखेरि होइन उहाँ त अवश्य पनि गइहाल्नुहुन्छ यति धेरै अब उहाँ त सेलिब्रेटी भइसक्नु भएको छ धेरै दर्शकहरूले चिची पापा हो मात्रै त्यो भन्दा छैन भन्दै त्यो अब नेक्स्ट गीत चाँडै आउँदैछ हाम्रो देवेन्द्र लिम्बुजीले लेख्नु भएको छ यो गीतले भाइले पक्का पनि भाइलाई न्याय दिनेछ होला सपोर्ट गरिदिनु होला सम्पूर्ण नेपाली दाजुभाइले र यो गीत चाहिँ आएपछि अनि होइन स्टेज प्रोग्रामहरू चाहिँ अनि चाहिँ खतरा जान्छ होला होइन भाइ हजुर खतरा होइन जाँदैन होला जान्छ पक्का हो पक्का स्टेजै फाड्ने हो यो भएपछि अब एउटा सारी हालिदिनु नि त गयो मङ्सिर खेर तिमीले धोका दिएर म त मर्छु हेर खुर्सानीको बोटमा तुलुङ्गा झुन्डेर अनि नि भाइ यो सायरीमा चाहिँ किन खोर्सानीकै बोट लगाएको अरू पनि छ त बोटहरू त नरिवलको बोट छ चिलाउनेको बोट छ त्यता त्यता झुन्डिँदा हुँदैन खोर्सानीमा थाम्दैन नि त अनि त्यही त हँसाउने हो नि त ए यो कुरा नि मैले बुझिहालेँ होइन अब म बहार भाइको चाहिँ बुवासँगै जोडेँ होइन तपाईँको घरमा म पनि आइपुगेको थिएँ हाम्रो कुमार सर हामी सबैजना आएको थियौँ होइन बहार भाइ म अचम्म लाग्यो त्यति बेला हामी पुग्नलाई 2 घन्टा लाग्यो होइन त्यो पनि आधी बाटोसम्म बाइक गएर 2 घन्टा लाग्यो त्यो बाटो यो सानो भाइ होइन बिहान बेलुकै होइन त्यत्रो बाटो 4 घन्टाको बाटो बिहान बेलुका स्कुल पढ्नको लागि है त्यत्रो खोलाहरू छ म त डर पनि लाग्यो त्यत्रो जङ्गल पनि छ तपाईँले चाहिँ त्यहाँ स्थानीय निकायतिर गएर सोध्नु भएन कि यहाँ एउटा बाटोको आवश्यकता छ हामीलाई एकदमै गाह्रो भयो भनेर चाहिँ त्यो सोध्नको मात्रै त के कुरा सर नगरपालिका र वडा त कति धाएँ होइन कति ढोगेँ ढोग्ने ठाउँमा बोल्ने ठाउँ पनि सबै बोलेँ त्यो बर्खामा त अब त्यो खोला छ ठुलो मान्छे बगाउँछ होइन त्यति बेला चाहिँ नानी कसरी स्कुल जान्छ अनि त्यति बेला अब पानीको अवस्था हेरेर हामीले बाबुलाई अब अलिक ठुलो पानी नै आउँदैछ भने ऊ बाबु उतै परतिर गाउँतिर जाँदा उतै बस्ने हो होइन अनि ठुलो पानी आएर खोलाहरू बगिरह्यो भनेदेखि चाहिँ हामी अब बाबु आउने टाइम भयो भनेपछि चाहिँ ठ्याक्कै हामी पनि पुग्थ्यौँ त्यहाँनिर अनि पुगेर बाबुलाई रिसिभ गरेर लिएर आउँथ्यौँ जङ्गलमा हजुर बाटो त लामो छ त हौ 2 घन्टा हामीलाई हिँड्दा लाग्यो त्यो पनि आधी बाटोसम्म बाइक लगेर है नत्र त्यो बाइक तलैदेखि भाइको स्कुलैदेखि हिँड्नु भन्दा हामी त कहाँ 2 घन्टामा पुग्थ्यौँ लगभग 3 घन्टा 3.5 घन्टै लाग्थ्यो होला होइन अनि वडाहरूले चाहिँ के भन्नु तपाईँले ल ढोग्नु भयो अरे ऊ गर्नुभयो अरे के हो के भन्छ अहिलेसम्म होइन त्यहाँ अब बनाउनु त कसैले पनि भन्नुहुन्न होइन बनाउनै पर्छ भन्नुहुन्छ अब बनाउनु पर्छ भन्दै भन्दैमा अब त्यहाँ मेसिन पनि धेरै दुःख विभिन्न गऱ्यौँ हरेक ठाउँबाट भन्सन गरेर एउटालाई मात्रै होइन प्रत्येक व्यक्तिलाई भन्नुलाई कुनै ठाउँ पनि कसुर बाँकी राखिनँ म रात नभनी दिन नभनी त्यहाँनिर चाहिँ तेलहरू निकालियो होइन मेसिन नगरपालिकाको मेसिन चाहिँ तानातान भएकोले मैले त्यति बेला धेरैलाई ढोगेर हामी चाहिँ यो मेसिन यसरी लानुपर्छ भनेर जुन त्यस विषयमा चाहिँ हाम्रो उपमेयर ज्यू जिरा राई उपु उहाँलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु उहाँले धेरै नै सपोर्ट चाहिँ गर्नुभएको मलाई अलिकति दुःख लाग्छ त्यो ठाउँमा अलिकति थोरै ठाउँमा विवादित पनि थियो होइन त्यो विवाद भएको ठाउँमा चाहिँ मेयर साहेब हामी आउँछौँ टिमै आएर मिलाइदिन्छौँ भन्दै भन्दै चाहिँ समयहरू चाहिँ त्यत्तिकै गयो त्यसपछि गाडीहरू पनि त्यो मेसिन चल्दा चल्दै त्यहाँनिर बिग्रियो होइन बिग्रेपछि चाहिँ त्यो मेसिन अहिले जुन मासतिरको बाटोहरू चाहिँ जुन जुन खन्नुपर्ने बाटोहरू चाहिँ सबै खनिसकेर त्यो मेसिन चाहिँ अब रातारात भगाएर लानुभएछ होइन तेलहरू पनि लिएर राखिराखेको थियौँ हामीले त्यहाँनिर 400 लिटर तेल पनि अब त्यसपछि त अब हामीलाई हामी पनि छौँ कम्तीमा हामीलाई पनि जानकारी हुनुपर्ने हो त्यहाँ मेसिन बिग्रियो अब मेसिन बनाउनु लानुपर्छ भनेर चाहिँ भन्नुभएको भएदेखि होइन त्यहाँको साथीहरूले तर अब जुन त्यहाँनिर चाहिँ अलिकति मलाई अलिकति दुःख लागिरहेछ होइन गुनासो छ त्यो विषयमा त्यस विषयमा मैले भन्दा पनि तपाईँहरू सामाजिक सञ्जालहरू पनि पुग्नु भएको छ अनि हामी पुग्यौँ दर्शकबहिनी म यही भन्न चाहन्छु यही कुरा कोट्याउनुको कारण के हो भने हामी पुग्यौँ एउटा बहार भाइको घर पुग्दाखेरि एकदमै दुःख लाग्यो त्यो कुनाभित्र तपाईँले त्यति दुःख गरेर बनाउनु भएको रिसोर्ट होइन अर्थहीन छ हो कि होइन भन्नुहोस् त अर्थहीन छ अब त्यहाँनिर त्यो पनि अब तपाईँको नगरपालिका कि गाउँपालिका हो त्यो त्यो नगरपालिका हो नगरपालिका हो जहाँ चाहिँ बाटो छैन पहिलो दुःखको कुरो न बिजुली बत्ती छ है न टावर छ न नेटवर्क छ
यति दुःख लाग्यो है मलाई त्यहाँ एक रात बिताउनलाई हुन्छ नि त्यो उक्कुस मुक्कुस भयो हामीलाई होइन त्यस्तो ठाउँमा बसिराख्नु भएको छ म यहाँ दिदीसँग जोडिएँ होइन जस्तो तपाईँको छोरालाई त्यत्रो चार घन्टाको बाटो चाहिँ अब स्कुल बिहान तिन घन्टा बेलुका तिन घन्टा हिँडाउँदाखेरि होइन बिहान ल दुई घन्टाको हिसाबले गर्दा पनि त्यत्रो जङ्गलको बाटोमा तपाईँले चाहिँ नानीलाई कसरी चाहिँ पठाउनु मनले मान्यो अब बाटो भोगल नै त्यस्तो भएपछि त अब मन त कति धेरै रुन्छ नि सर होइन तर पनि मनलाई त अब राख्नु पऱ्यो नि त होइन स्थिति नानीलाई एक्लै जङ्गल तपाईँको घरदेखि तपाईँकै आँखा अगाडि नानी एक्लै जङ्गलभित्र सट्टै छिरेर गयो मनले मान्यो त्यो त मन त कति दुख्छ नि सर अब के गर्नु मन दुखेरै हुँदैन अब बाटो चाहिँ जसरी भए पनि खनिदिए होइन सफा गरिदिए अझै सजिलो हुन्थ्यो स्कुल जानको लागि होइन बत्ती आइदिए उनीहरूलाई पढ्नुको लागि सजिलो हुन्थ्यो होइन बत्ती पनि छैन बाटो नखनिएको मात्रै पनि होइन बाटो खनिएको छ ट्र्याक खनिएको छैन तर त्यो सफा गर्नलाई किन कन्जुसाइ भयो सफा गर्नु होइन यस विषयमा सफा गर्नलाई केही समय लाग्ने होइन त्यो हप्ता दस दिन लाग्ने पनि होइन दुई दिन तिन दिन जति सफा गर्नु स्कुल जानको लागि पो समस्या भन्ने कुरा त अरू त केही होइन क्या यसमा अहिले त्यहाँनिर त्यो बाटो चाहिँ सफा नगरेर मान्छे हिँड्नै पनि गाह्रो भयो हजुरहरूले देख्नुभएको छ आज यो सामाजिक सञ्जालमा अब धेरै कुराहरू चाहिँ भन्नुपर्ने बाध्यता पनि आउँदैछ अब दिनदिनै धेरैले यो यस विषयमा चासोहरू राखिरहेको छ होइन धेरैले किन बाटो खनिन बत्ती चाहिँ किन अहिलेसम्म नआएको बत्ती चाहिँ बत्तीको विषयमा चाहिँ अब विकास एकैचोटि चाहिँ हुँदैन क्रमिक रूपले हाम्रो भौगोलिक हिसाबले पनि अलिकति हाम्रो ठाउँ निकै अब पहाडी इलाका हुन त त्यसलाई न पहाडी इलाका नभन्दा इलाम धनकुटाको इतिहास हेर्ने हो भनेदेखि त धेरै राम्रो छ होइन तर अब त्यहाँनिर अलिकति चासोपूर्ण नै पनि अलिकति त्यहाँको हाम्रा हाम्रो जुन जनप्रिय नेताहरू चाहिँ अलिकति गैर जिम्मेवार नै भएको जस्तो मलाई लाग्छ होइन व्यवस्था उहाँले व्यवस्था गर्नुभएको होइन उहाँले व्यवस्था गर्नै भएको जस्तो अलिकति लाग्छ नहुने केही पनि होइन नहुने सम्भाव केही पनि होइन होइन हुनु हुन्छ सबै कुरा तर त्यो अलिकति त्यहाँ चासो नभएको जस्तो पनि लाग्छ हामी चाहिँ त्यो के हो भने सोझा सिधाहरू बस्ने ठाउँ हो त्यहाँको जनघन बस्ती भनेको चाहिँ मगर समुदाय त्यो बस्तीभरिमा लाइन देखिएन त्यो बस्तीमा अब आउने क्रम चाहिँ छ भन्दाखेरिमा चाहिँ के भन्नुहुन्छ भने होइन ठेकदार ठेक्का लागिसकेको छ यहाँनिर अब ठेकदार मार्फत काम हुन्छ भनेर भन्नुहुन्छ होइन तर त्यहाँ कति बेला नापेर गयो त्यो पनि हामीलाई थाहा छैन ठेकदारले नि तपाईँको छोरो यति प्रतिभाशाली होइन यति सानोमै उनले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ होइन देश तथा विदेशमा बस्नुहुने सबैजनाको मन जित्न सफल एउटा प्रतिभाशाली व्यक्ति तपाईँको छोरो निस्किएको छ त्यो कुनाबाट अब उनले चाहिँ भने जस्तो ठाउँ होइन भने जस्तो शिक्षा पाएन भने त उसको उहाँको चाहिँ भविष्य त अन्धकार हुन्छ नि त उहाँ एउटा प्रतिभाशाली होइन उहाँमा कति क्षमता छ आज एउटा सामाजिक सञ्जालले गर्दा छुट्टुक्क कसरी हुन्छ त्यो निस्क्यो अनि यदि ननिस्केको भए त उहाँ जस्तो एउटा प्रतिभाशाली त होइन नेपालमा अरू पनि कैयौँ चाहिँ घुम्ने घुमेको पनि छ नि त होइन तपाईँको गाउँमा एटलिस्ट बिजुली बत्ती पुगेको भए होइन यसो राम्रोसँग टावर पुगेको भए होइन इन्टरनेट राम्रोसँग चलाउन सकेको भए होइन अरू अहिले त धेरै प्लेटफर्महरू चलाउँछन् नि मान्छेले फेसबुक चलाउँछन् युट्युब चलाउँछन् टिकटक चलाउँछन् होइन भाइले त त्यहीँ बसेर नि आफ्नो त्यो प्लेटफर्म त युज गर्न सक्थ्यो होइन ठिकै छ त्यस विषयमा पनि अब मलाई अर्को पनि अचम्म लाग्छ होइन म आफै अन्धो हो कि मैले नजाने हो कि उहाँहरूले नजानु भएको मलाई त्यो पनि एउटा लाग्छ कि जुन आज हजुरहरू त्यहाँ पुग्नु हुँदा हुँदै जुन विनोद राणा मगर जुन हजुरको चाहिँ अलिकति नाम पो मेरो खेमराज खेमराज देवान हजुरहरूको लगभग एउटा टिम नै त्यहाँ पुग्नु भएको थियो चारजना टिम होइन त्यहाँ चाहिँ एक्कासी पुग्नु भएको थियो म त्यो बाटोकै दौडधुपमा कुदिरहेको थिएँ होइन अनि त्यसो भएपछि अब त्यहाँनिर चाहिँ तपाईँहरू पुग्नेपछि विभिन्न कुराहरूमा जोडिँदै जोडिँदै हाम्रो सामाजिक सञ्जालबाट हाम्रो हजुरहरूबाट चाहिँ हाम्रो कुमार सरसँग जोडिन आयौँ जोडिने क्रममा चाहिँ तपाईँहरूले इन्टरभ्यू लिँदै गर्ने क्रममा चाहिँ सारा लाखौँ दर्शकहरूले हेरिसक्नु भएको छ बाबु तपाईँलाई के चाहियो भन्दाखेरिमा चाहिँ मलाई गिटार र हार्मोनियम भइदिए हुन्थ्यो भन्ने उहाँको चाहिँ भनाइ एउटा दुःख लाग्दो कुरो नि दुःख लाग्दो कुरो अहिले ल तपाईँ यहाँ हुनुहुन्छ तपाईँ जोसँग पनि अहिले देश विदेशमा भाइलाई मन पराउनु हुने माया गर्नुहुने जो कोहीले पनि उहाँले प्रत्यक्ष रूपमा यहाँ भइदिएको भए तपाईँ बोल्न सक्नुहुन्थ्यो भाइले बोल्न सक्थे होइन तर अब तपाईँ घरमा जानुभयो त्यो घरमा जानुभयो त्यो कुनामा जानुभएपछि त सबैसँग चाहिँ सम्पर्क बिन भयो नि त डिस्कनेक्ट भयो न नेट चल्छ न बिजुली छ न बाटो छ न पानी छ न पानी छ
ठिक छ म त्यस कुरामा पनि जोडिँदै जाने र मैले भन्नु खोजेको चाहिँ त्यसपछि उहाँहरू चाहिँ हजुरहरू यति टाढाबाट चाहिँ गिटार पनि किन्ने छ हार्मोनियम पनि किन्ने छ लिएर आउनुभयो आउनु हुँदै गर्दाखेरिमा चाहिँ मैले त्यहाँका सबै पार्टीका साथीहरूलाई हाम्रो नेपाली काङ्ग्रेसका वडा सभापति के दुर्गानारायण श्रेष्ठ उहाँलाई पनि निमन्त्रणा गरेको थिएँ अनि युवा नेता नेपाली काङ्ग्रेसकी कुमार कार्की मैले उहाँलाई नि निमन्त्रणा गरेको थिएँ त्यसपछि हाम्रो सम्पूर्ण के अरे वडाका वडाको अध्यक्षलाई पनि मैले भनेको थिएँ त्यहाँनिर चाहिँ आउनुहुँदैछ हजुरहरूको सहित त्यहाँनिर चाहिँ उपस्थिति भएर चाहिँ उहाँबाट चाहिँ वितरण भएको होइन उहाँहरूले पनि हेर्नु हेर्नुहोस् भनेर चाहिँ एउटा वडाको त स्थानीय भूमिका हो नि त होइन त्यत्रो मैले जानकारी गराउँदा नगरमा पनि जानकारी गराएँ नगरपालिका मेयर साहबलाई पनि भनेको छु मैले उपमेयरलाई पनि भनेको छु म काठमाडौँ छु भनेर भन्नुहुन्थ्यो त्यहाँ कोही कोता हुनुहुन्थ्यो होला नि त होइन त्यहाँको कार्यभार सम्हाल्ने उहाँहरूलाई पनि त्यहाँ हजुरहरूले देख्नु सक्नु भएन होइन एउटा अनौठोको कुरा लाग्छ ठिकै छ कि होइन अब सुन्नुहोस् न अब नि म तपाईँसँग यो एउटा गुनासो कुरा हो तपाईँको म तपाईँको घरमा आउँदाखेरि मलाई चित्त नबुझेको कुरा अन्यथा नसम्झिनु होला मैले सोधिहालेँ तपाईँलाई है मलाई साह्रै चित्त बुझेन तपाईँको घर आइपुग्दाखेरि मैले सोधेँ भाइलाई बाटोमा पनि सोधेँ भाइ तिमी यही बाटो स्कुल जान्छौ भन्दाखेरि हो म बिहान बेलुका यही बाटो स्कुल हिँड्छु भन्नुभयो म छक्क परेँ एकचोटि त त्यो भिरबाट खसेँ जस्तो त्यो झसङ्ग भयो कि होइन त्यो भएको कारणले गर्दा मात्रै मैले सोधेको हो होइन अब बाहर भाइ भनेको एउटा प्रतिभाशाली भाइ होइन उहाँ जस्तो एउटा कलाकारको संरक्षण गर्न सकेनौँ भने होइन उहाँलाई हामीले स्थान दिन सकेनौँ भने उहाँ भनेको एउटा राष्ट्रको गहना हो हामीले यस्तो गहनाहरू धेरै चाहिँ हामीले चाहिँ अब गुमाउनु पर्ने अवस्था आउँछ है त्यो भएको कारणले तपाईँले बरु कसरी हुन्छ त्यो तपाईँको ठाउँमा हाम्रो बहार भाइ बस्ने ठाउँमा बत्ती बाटोको सुविधाको लागि कुन कस्तो निकायमा गएर कुरा गर्नुपर्ने हो एकचोटि राम्रोसँगले कुरा गरिदिनु होला र म यही मिडियाको तर्फबाट पनि भन्न चाहन्छु बेलुका नगरपालिकाका चाहिँ कति नम्बर है पाँच नम्बरका चाहिँ स्थानीय सरकारले यदि हेरिराख्नु भएको छ भने बहार भाइ भएको गाउँमा न अहिलेसम्म बत्ती छ न अहिलेसम्म बाटो छ सबै कुरोको चाहिँ सुविधासँग वञ्चित भइसकेको चाहिँ गाउँ देखेको कारणले गर्दाखेरि म यही भिडियो मार्फत उहाँहरूलाई यो जानकारी गराउँदछु कि कृपया अहिलेको जमानामा बिजुली बत्ती बिना मान्छे कसरी बस्न सक्छ शिक्षा बिना मान्छे कसरी बस्न सक्छ यो भाइले आफ्नो शिक्षा हासिल गर्नको लागि दुई दुई घन्टा सानो बाटो त्यत्रो ठुलो जङ्गलमा कसरी हिँड्न सक्छ होइन त्यो भएको कारणले गर्दा पनि सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण पनि गराउन चाहन्छु कसरी हुन्छ त्यो गाउँसम्म चाहिँ एउटा बिजुली बत्ती र बाटोको चाहिँ उयो होस् पुगोस् भन्ने म चाहन्छु अब यो रह्यो एउटा गुनासोको कुरा अब अलिकति रमाइलो कुराकानी गर्न गएँ होइन अब बहार भाइ गीत त सकियो त्यो ससुराली जाने भन्ने गीत चाहिँ कसले चाहिँ तपाईँलाई सुनायो कसले चाहिँ सिकायो तपाईँलाई गीतै छ कसले सिकायो त कसले सुरुमा सुनायो त तपाईँको घरमा त न इन्टरनेट छ न मोबाइल राम्रो चल्छ केमा सुन्नु भएको थियो त्यो मामाको मोबाइल अनि मामाको मोबाइलबाट बाबाको मसारे ससुराली जाने हो भन्दै गाउन थालेको मामा चाहिँ आउनु भएको थियो कि हो पाहुना होइन हाम्रो मेरै मामा हो मामा चाहिँ कहाँ बस्नुहुन्छ काठमाडौँ अहिले ए अनि कहिले आउनु भएको थियो अस्ति नै आउनु भएको त्यतिखेर आउँदाखेरि देखेको हो त्यो गीत चाहिँ हजुर अनि हेर्नुहोस् तपाईँलाई थाहा थियो तपाईँको छोरामा यतिसम्म प्रगति यतिसम्म उयो थियो भने तपाईँको साला हो कि वा जेठान के हो होइन मेरो भाइ हो साला हो होइन भाइ उहाँ पाहुना आउनुभयो यहाँ के अरे दिदीकोमा आउँदाखेरि दिदी र भान्जालाई भेट्यो मामाको फोनमा त्यो गीत देख्यो उहाँको एउटा दैव संजोग भनौँ कि भाग्य नै भनौँ न होइन त्यो गीत देख्यो त्यो गीत देखेपछि तपाईँकोमा सार्नु लगाएर होइन मामा पनि एकदम विज्ञ हुनुहुन्छ होइन साह्रै भलात नै हुनुहुन्छ भाइ सुदीप भाइले काठमाडौँ उहाँले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको लागि चाहिँ उहाँले गरिराख्नु भएको छ होइन केही विदेश जाने उहाँको प्लानिङहरू पनि गर्नुहुँदैछ उहाँ चाहिँ एकदम मेहनती पनि हुनुहुन्छ हामी लगभग साथी त्यहाँ सेयरमा के हाम्रो कृषि व्यवसायमा पार्टनरी पनि छ उहाँसँग हामी जोडिएको छ तपाईँको तपाईँलाई थाहा थियो मेरो छोरोमा चाहिँ यतिसम्म प्रतिभा छ भन्ने कुरो थाहा थियो तपाईँलाई बाबुले अलिक सानैदेखि नै
गाउने चाहिँ गर्थ्यो हजुर त्यो मात्रै होइन होइन हुन्थ्यो उसले गाउँदै गर्दाखेरिमा उसको अरू पनि गीतहरू छ त्योभन्दा अगाडि अगाडिको पनि छ तर त्यो चाहिँ अलिक ठट्यौली गीतले चाहिँ बढी चर्चामा आएको हो होइन अब त्यो ठट्यौली गीत पनि त हुनु सुन्नु न ओरिजिनल गीत भन्दा पनि अलिकति त्यो मान्छेलाई नि एकदमै रुचि राख्ने टाइपको के अनि यति धेरै मान्छेले त्यसै मन पराएको त होइन नि त त्यो गीत पनि नचलिरहेको छ त्यो गीत त कति बेला थाहै थिएन रहेछ कति भाइरल भएको गीत हो त्यो हामीले सुनिएको थियौँ न होइन त्यो नसुनिएको मात्रै होला अनि कतिजना चाहिँ यो चाहिँ भाइले रचेको हो भनेर मलाई प्रश्न गर्थ्यो कि धेरैजनाले त्यो नेट लाइनतिर बस्ने मान्छेले पनि होइन यो त गीतै छ यसको भिडियो छ भनेर चाहिँ मैले चाहिँ भन्थेँ उहाँहरूलाई अनि त्यसो भनेपछि हो र पछि बाह्र चाहिँ मलाई के भन्थ्यो भने ओ साँच्ची गीतै त थियो रहेछ त्यो भाइले अनि त्यस्तो त्यस्तो हुँदै हुँदै बाबु चाहिँ लगभग अरू पनि गाउँथ्यो उसले त्योभन्दा अगाडि नै सिकेको तर मैले चाहिँ के भन्थेँ भने गाउनु खोज्दै गर्दा जुन बच्चाहरूले चाहिँ बाबुआमा भनेको चाहिँ एउटा लट्ठी मात्रै हो होइन स्वयं आफै जिम्मेवार हुनुपर्छ अब उहाँले चाहना गर्दै गर्दै बाबु गाउँछौ नि भने जे काम गर्दा पनि राम्रो गर्नु है राम्रो ध्यान दिएर गर्नुपर्छ गरेको कामको चाहिँ भोलि सफलता आउनुपर्छ जति काम गर्दा पनि त्यो सफलता आएन भने त्यसको केही पनि हुँदैन राम्रो गाउनुपर्छ है बाबु लेख्दा पनि मेहनत लाएर लेख्नुपर्छ है भनेर चाहिँ उहाँलाई चाहिँ म हामी मम्मी र म नै उहाँलाई चाहिँ चेपिरहन्थ्यौँ क्या तिमीले सुन्नु न त्यो चेपिराख्दा पनि कुरो त्यही आउँछ कि तपाईँको जुन ठाउँमा तपाईँ बस्नुहुन्छ नि त्यो ठाउँमा सुविधा नै छैन क्या तपाईँले चाहेर नि केही गर्न सक्नुहुन्न रहेछ एकदम त्यो त एकदम बिल्कुलै हो हामी आज अनि के गर्नुहुन्छ त लु भन्नुहोस् त अब होइन हामीलाई त्यस्तो खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै सदाका दिनहरूमा यो फोन नेट लाइनहरू त भर्खरै नै सुचार भएको पहिला नारायण गोपाल दाईहरूको कुराहरू भयो होइन इतिहास छ नि जुन राम्रो कुरा एक दिन न एक दिन पर्दाफाश हुन्छ नै होइन नराम्रो कुरा जति लुकी लुकी गरे पनि त्यो एक दिन निक्लिन्छ नै र राम्रो कुरा एक दिन नराम्रो र दुध र पानी चाहिँ छुट्टिन्छ नै एक दिन न एक दिन र त्यो एउटा गायन क्षेत्र नारायण गोपाल दाईहरू पहिला अब चाहिँ नि त्योभन्दा अगाडि त्यसपछि गरेको मेहनत छ गर्नुभएको मेहनतहरू कसरी उहाँहरू त्यति चर्चा कमाउनु भयो त्यसपछि होइन समुदाय दाईहरू हुनुहुन्छ त्यो भर्खरै यो नेटलाइनबाट सुरु भएको हो नत्र आजभन्दा केही वर्ष अगाडि 12-15 वर्ष अगाडि मोबाइल चलाउने मान्छे चाहिँ हामी ठुलो मान्छे जस्तो लाग्थ्यो कि तर अहिले मोबाइल भनेको चाहिँ सबैको हात हातमा भयो होइन र हरेक कुराहरू चाहिँ अब यहाँ निक्लिँदै छ अब समयअनुसार हिँड्नु पनि पऱ्यो नि त्यही बेलाको समय जस्तै अब भएर हिँड्यो भने त अब अझै पनि गाह्रै छ पछाडि नै पर्यो नेटै छैन तपाईँको हातमा मोबाइल भएर ठिकै छ अब बहार चामलिङ राईको विषयमा पनि हामीले धेरै कुरा राख्यौँ उहाँको घरको विषयमा हामीले धेरै कुरा गऱ्यौँ अब उहाँको नयाँ गीतलाई सबैजनाले मन पराइदिनु होला नयाँ गीत कुन हो भाइ एकचोटि सबैजनाले यसो थोरै जानकारी गराउन मिल्छ मेरो गीत चाहिँ सबले भन्छन् भाइरल केटोमा इन्टरटेनमेन्ट गर्ने छिटोमा भन्ने गीत हो थोरै एक लाइन सबैजनाले चाहिँ यसो छ्यास मनमा आउँदैछ है भनेपछि जानकारी गराउन न होइन हजुर मैले कटक सुने हेर्छु ल ल सबले भन्छन् भाइरल केटोमा इन्टरटेनमेन्ट गर्ने ठिटो म सबको प्यारो हुँ म सानो भाइ लौ त हजुर दर्शन सबैलाई यो गीत एकदमै राम्रो छ यो गीत आउँदैछ सबैजनाले हेरेर माया गरिदिनु होला अन्तमा केही भन्न छ तपाईँहरूलाई म अन्तिममा यही सामाजिक सञ्जालदेखि म के भन्नु त्यहाँको मेयर साहब र उपमेयरलाई म के भन्न चाहन्छु भने हजुर प्लिज उहाँहरूको घरसम्म जाने बाटोसम्म हजुरहरूले बाटो खनिसक्नुभएको छ बाटो सफा मात्रै गरिदिँदाखेरि चाहिँ उहाँहरूको घरसम्म गाडी पुग्ने सम्भावना छ त्यसै कारणले चाहिँ उपमेयर साहबले पनि यहाँ बाटो अब केही मिला केही समय पछाडि सफा गरिदिन्छु भनेर उहाँले प्रतिबद्ध जनाउनु भएको छ प्लिज यो भाइसको सामानको घरसम्म पुग्न चाहिँ त्यहाँ बाइकसम्म पुग्ने वातावरण गरिदिनु होला भनेर यही सामाजिक सञ्जालदेखि मेयर साहब र उपमेयरलाई अनुरोध गर्न चाहन्छु है त्यो भएको कारणले गर्दा भोलि गएर अरू अरू कलाकारहरू पनि भेट्न आउनको लागि कति इच्छा गरिराख्नु भएको छ फोन गरिराख्नु भएको छ भाइलाई भेट्नको लागि धेरैजनाले फोन गरिराख्नु भएको छ जानको लागि 3 घन्टा हिँड्न ला पर्छ है भन्यो भने हजुर लु पछि भेटौँला भन्छन् होइन एकदमै दुःख पनि लाग्छ होइन त्यो बाटो भयो भने त सट्ट जान सकिन्छ होइन हो ल त धान कोटे कोटे म बुढो होइन है दात मात्रै थोते अरू त्यति मात्रै हो हस् तपाईँहरूलाई अग्रिम शुभकामना होइन भाइ विशेष गरेर हाम्रो बहार भाइलाई अब आउने दिनहरूमा चाहिँ होइन अरू नयाँ गीतहरूले पनि सफलताको शिखर चुम्दै अगाडि बढ्नु होला
होइन यही चाहना चाहन यही हामी शुभकामना दिन चाहन्छौँ. धेरै धेरै भन्दा धेरै गीतहरू रेकर्ड भएको हामी सुन्न पाऊँ हेर्न पाऊँ. अब तपाईँको गीत कहिले कहिले तपाईँको गीत सुटिङ हुन्छ, सुटिङ भएको हामी रिपोर्टिङ गर्न आउँछौँ है त. हस् रिपोर्टिङमा भेटौँला. धन्यवाद सबैजनालाई, बाई, नमस्कार.